परमेश्वरले चाहिँ एउटै कुरा परमेश्वरको योजना देखाउनुहुन्छ र कतिपटक हामी जब परमेश्वरको योजनाबाट बाहिर जान्छौँ भनेदेखि कस्तो कन्सिक्वेन्सेस हामीले भोग्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ। त्यसकारण यो आजको च्याप्टर 4 मा एउटा ठुलो रुखको सपना छ। योभन्दा अगाडिको सपनामा चाहिँ ठुलो मूर्तिको सपना थियो हैन। ठुलो मूर्तिको सपनामा त्यो मूर्ति नबुकदनेस्सर राजा थियो भनेदेखि आज चाहिँ त्यो रुख यति ठुलो रुख स्वर्गसम्म पुग्ने हैन, संसारको सबै मानिसहरूलाई, जनावरहरूलाई, चराहरूलाई छारिदिन सक्ने रुखको सपना उसले देख्छ र तर यो रुख काटिन्छ हैन। त्यो मूर्तिलाई भत्काइएको जस्तै यो रुखलाई पनि काटिन्छ। अनि खास चाहिँ यो रुख हो तर वास्तवमा यो नबुकदनेस्सर राजाको बारेमा दिएको भन्ने कुराहरू चाहिँ हुन्छ। यहाँ अब अलिकति पृष्ठभूमि दिउँ। हामीले पहिलेदेखि नै हेर्दै आएको यो दानियलको पुस्तक पढ्नुभन्दा अगाडि यसको कन्टेक्स्ट हामीले थाहा पाउनुपर्छ। सन्दर्भमा चाहिँ के छ भनेदेखि अहिलेको अवस्था जुन बेला यो दानियलको पुस्तक लेखिएको छ यो अवस्था चाहिँ करिब यो एक्जाइल पिरियड भनेर भन्छ। यतिखेर इजरायलीहरू बेबिलोनमा छ हैन। इजरायलीहरू बेबिलोनमा छ, उनीहरूको आफ्नो देश छैन, उनीहरूको देशबाट उनीहरू निकालिएको अवस्था छ जुन बेलामा। अनि यो 3 चोटि आक्रमण गरेको कुरा हामीले हेरेका थियौँ। 605 मा दानियललाई के छ जवान हुँदाखेरि दानियल र अरू यो राजकुमारहरूलाई एलिटहरूलाई लगेको थियो। अनि 597 BC मा चाहिँ यो अगमवक्ताहरूलाई, त्यहाँको व्यापारीहरूलाई, त्यहाँको मुख्य मान्छेहरूलाई लगेको थियो भनेदेखि 586 BC मा चाहिँ सम्पूर्ण रूपले नै ध्वस्त भएको थियो। यो इजरायल देशलाई ध्वस्त पारेर बेबिलोनमा लगेको थियो। अनि आजको खण्ड चाहिँ नबुकदनेस्सर राजाको वास्तवमा अन्तिम समय हो। 7-8 वर्ष मात्रै बाँकी छ। 7 वर्षको काल र 1 वर्ष 8 सायद 9 वर्ष मात्र बाँकी छ होला। यो नबुकदनेस्सर राजाको अन्तिम समय हो। अनि यो समयमा अन्तिम समयमा परमेश्वरले नबुकदनेस्सर राजाले फेरि एउटा पाठ सिकाउनुहुन्छ। अनि यो कन्टेक्स्टमा हामीले सबभन्दा पहिला दानियलको पुस्तक पढ्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ यतिखेर दानियलको पुस्तकमा पढ्दाखेरि दानियलको मान्छेहरू, दानियलहरू सबैजनाहरू चाहिँ के छ कैदमा छ भनेर थाहा पाउनु पर्यो। अनि एकछिन पानी खानु पर्यो। कैद भन्नाले उनीहरू विदेशमा छ। अनि विदेशमा भएको कारणले गर्दाखेरि अब इस्टाब्लिस नै छन्। इस्टाब्लिस नै भए पनि उनीहरू चाहिँ एउटा विदेशी परदेशी जस्तै हो। कुनै पनि बेला उनीहरूले कानुन परिवर्तन गर्न सक्छ र उनीहरूमाथि चाहिँ एउटा नयाँ कानुन ल्याएर उनीहरूले देश निकाला गर्न सक्छ, जे पनि गर्न सक्छ। अनि हामीले त्यो हेरिराखेका थियौँ। योभन्दा अगाडि त्यो मूर्तिलाई पूजा नगरेको कन्टेक्स्टमा कसरी मार्ने उनीहरूले निर्णय गरेको थियो। अनि त्यो छ भनेदेखि अर्को कुरो यसमा अब ओभरअल बाइबलको इतिहासमा कहाँ पर्छ भनेर भन्दाखेरि उत्पत्तिको पुस्तक सिद्धिएपछि प्रस्थानको पुस्तकमा चाहिँ यो एउटा दासत्वको छ। इजरायलीहरू मिश्र देशमा छ, दासत्वमा छ। अनि त्यसपछि परमेश्वरले मोसाद्वारा इस्रायलीहरूलाई निकालेर ल्याउनुहुन्छ र उनीहरू चाहिँ के छ मरुभूमिमा 40 वर्ष उनीहरू बस्छ। अनि मरुभूमिमा उनीहरू भौतारिन्छ मात्रै होइन, तर उनीहरूलाई परमेश्वरले व्यवस्था दिनुहुन्छ। परमेश्वरले उनीहरूलाई सिकाउनुहुन्छ, एउटा राष्ट्र बनाउनुहुन्छ। एउटा दासलाई कसरी एउटा राष्ट्र बन्ने भन्ने कुरा चाहिँ उहाँले उनीहरूलाई मरुभूमिमा सिकाउनुहुन्छ। अनि 40 वर्षको मरुभूमिको तालिमपछि उनीहरू चाहिँ के छ प्रतिज्ञाको देशमा छिर्छ, जुन यहोशूको पुस्तकमा हामी पाउँछौँ हैन। अनि यहोशूको पुस्तकमा हुँदाखेरि प्रतिज्ञाको देशमा उनीहरूले चाहिँ 12 भागमा जग्गा भाग लाउँछ। तर लेवीको कुलले चाहिँ कुनै पनि भाग पाउँदैन। एउटा कुल चाहिँ परमेश्वरलाई समर्पण गरिन्छ भनेदेखि बाँकी कुलले चाहिँ त्यो जग्गा लिन्छ र यसरी उनीहरू एउटा राष्ट्र बन्छ।
अनि तर उनीहरूले पहिला सुरुमा त उनीहरूको एउटा राजा थिएन, पहिला सुरुमा उनीहरू त्यो अगमवक्ताको आत्मा नै परमेश्वर नै उनीहरूको राजा भएकोले गर्दाखेरि हुन्छ। तर पछि उनीहरूले हेर्छ वरिपरि सबैको राजा छ, हाम्रो मात्रै छैन भनेपछि हामीलाई पनि राजा चाहियो भनेर पहिलो राजा साउल आउँछ, त्यसपछि दाउद, त्यसपछि सुलेमान, तीनजना राजा पछि चाहिँ देश विभाजन हुन्छ हैन यो। अनि यो विभाजन भइसकेपछि एकातिर 19वटा राजा, अर्कोतिर 20वटा राजा, 19-20वटा राजाहरू चाहिँ यहाँ हुन्छ। अनि अब यो उनीहरूलाई प्रतिज्ञाको देशमा लगिसकेपछि वास्तवमा उनीहरूले परमेश्वरलाई धन्यवाद दिएर परमेश्वरको आराधना गर्नुपर्ने हो। तर वास्तवमा जुन उद्देश्यले परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लगेको हुन्छ त्यो उद्देश्य अनुसार उनले परमेश्वरलाई पनि बिर्सिदिन्छ। आजको थिममा चाहिँ सफलतापछि घमण्ड आउँछ भनेको जस्तै यो इजरायलीहरूको जीवनमा पनि सफलतापछि घमण्ड छ भनेदेखि, नबुकदनेश्वर राजाको पनि सफलतापछि घमण्ड आउँछ भनेदेखि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा पनि सफलता भयो भने सफलताले चाहिँ घमण्ड ल्याउन एकदमै सजिलो छ हैन। जब हामी सफल हुन्छौँ भनेदेखि हामीलाई चाहिँ यो मेरो कारणले गर्दाखेरि यो सफलता आएको हो भन्ने कुराहरू आउँछ र हामी चाहिँ एकदम घमण्डी हुन सक्ने चाहिँ हुन्छ। अनि घमण्डी भएको कारणले गर्दाखेरि वास्तवमा परमेश्वरले इजरायलीहरूलाई चाहिँ के गर्नुहुन्छ, प्रवासमा पठाउनुहुन्छ, इजरायललाई प्रवासमा पठाउनुहुन्छ। र त्यही कन्टेक्स्टमा अहिले चाहिँ के छ, उनीहरूलाई चाहिँ अनुशासनमा राखेको छ। अनुशासनमा राख्दाखेरि चाहिँ यो दानियलको पुस्तक चाहिँ त्यो बेलामा हो, पछि उनीहरू फर्किनेवाला छ। तर यो दानियलको पुस्तक चाहिँ के छ, अहिले एक्जाइलको बेलामा छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। अब त्योभन्दा इमिडिएट कन्टेक्स्ट दानियलभन्दा अगाडिको अगमवक्ता यर्मिया अगमवक्ता हो हैन। त्यसपछि यो दानियलको छ, दानियलभन्दा पछि चाहिँ इजकिएल हो हैन। यर्मियाको बारेमा के थाहा पाउनु पर्यो भनेदेखि बेबिलोनले आक्रमण गर्न लाग्दाखेरि पश्चाताप गर तिमीहरूलाई भन्दै पनि अब ढिला भइसकेको हुन्छ भन्देखि त्यो अगाडि छ। पछाडि चाहिँ इजकिएलले चाहिँ के छ, आशाको दिन छ, यो परमेश्वरले फेरि 70 वर्षपछि हैन हामीलाई फर्काएर ल्याउनुहुन्छ, यो सुकेको हड्डीहरू फेरि चाहिँ के छ जीवित हुनेछन् भन्ने हिसाबलेको मेसेज चाहिँ के छ आउँछ। यदि कन्टेक्स्ट थाहा पाइसकेपछि अब हामीले दानियलको पुस्तकमा हेर्यौँ भनेदेखि जम्मा 2वटा भागमा छ हैन। पहिलो 6 अध्याय सजिलो छ, दोस्रो 6 अध्याय अलि गाह्रो छ। अनि आज 4 अध्यायमा चाहिँ नबुकदनेश्वरको घमण्ड हैन, नबुकदनेश्वर कसरी परमेश्वरले नबुकदनेश्वरलाई उठाउनुहुन्छ। तर नबुकदनेश्वरलाई थाहा छ, थाहा भए पनि उसले बिर्सेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ के छ, परमेश्वरले उसलाई चाहिँ अनुशासन राख्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ आजको खण्डमा चाहिँ देख्नेछौँ। अब यो दानियलको पुस्तकमा पढ्दाखेरि पहिला भनेको जस्तै थाहा पाउनुपर्ने कुरा, यो पुस्तकको मुख्य व्यक्ति परमेश्वर हुनुहुन्छ। हामीले कतिपटक चाहिँ कहाँ छ त परमेश्वर, खै यो नत्र परमेश्वर हुनु भएको भएदेखि त यो बेबिलोनीहरूले उहाँको जातिलाई आक्रमण गर्दाखेरि त परमेश्वरले त हेरेर त्यति ठुल्ठुलो हेरेर त नबस्नु पर्ने हो भन्ने जस्तो हामीले लाग्छ। तर वास्तवमा इजरायलीहरू परमेश्वरमा विश्वासयोग्य नभएको कारणले गर्दाखेरि परमेश्वरले नबुकदनेश्वर राजालाई इजरायलीहरूको विरुद्धमा पठाउनु भएको कुराहरू चाहिँ हामी थाहा पाउँछौँ। अनि मुख्य व्यक्ति नै को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरले तपाईलाई आशिष दिनुभएको छ, चलाउनु भएको छ भनेदेखि परमेश्वरले तपाईबाट चाहिँ केही न केही चाहिँ आशा गर्नुहुन्छ। जहाँ उहाँको लगानी छ त्यहाँ चाहिँ रिटर्न हुनुपर्छ। अनि इजरायलीहरूले दुःख पाएको कारण पनि त्यही हो, परमेश्वरले धेरै प्रेम गरेको थियो इजरायलीहरूलाई। तर इजरायलीहरूले जसरी परमेश्वरले उनीहरूबाट आशा संसारको सबै अन्य जातिहरूको निम्ति एउटा ज्योति हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि इजरायलीहरू चाहिँ के छ, यहुदीहरू परमेश्वरको योजनाबाट केही समयको निम्ति आउट भएको छ भनेदेखि यहाँ नबुकदनेश्वर राजालाई पनि परमेश्वरले उठाउनुहुन्छ र ऊबाट पनि आशा छ। यो रुख जस्तै परमेश्वरले उसलाई एकदम महान बनाउनुहुन्छ। संसारको
थुप्रै थुप्रै मानिसहरू उसमा भर पर्ने हुन्छ, जनावरहरू सबै कुराहरू छ। तर पनि उसले परमेश्वरलाई महिमा दिएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यो कुरा चाहिँ हामीले के छ यो खण्डमा चाहिँ हेर्नेछौँ। अनि विश्व मानव इतिहास वास्तवमा परमेश्वरको हातमा छ भन्ने कुरा हामी थाहा पाउँछौँ। भविष्य परमेश्वरको हातमा छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। परमेश्वरले उहाँको योजना पुरा गर्न अन्य जातिलाई पनि प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। भनेदेखि आजको यो 4 अध्यायले चाहिँ मुख्य कुरा चाहिँ परमेश्वरको महिमा गर्नु मानिसको मुख्य कर्तव्य हो भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ। सबभन्दा ठुलो कर्तव्य तपाईँको परमेश्वरले तपाईँको जीवनमा दिनुहुने आशिष, परमेश्वरले तपाईँको जीवनमा गर्नुहुने प्रयोग सबैबाट थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, परमेश्वरको महिमा गर्नु चाहिँ मान्छेको मुख्य कर्तव्य हो भन्ने कुराहरू हामी थाहा पाउँछौँ। अब सन्दर्भ चाहिँ यो 4 अध्यायको सन्दर्भमा चाहिँ के छ, दानियल 3 अध्याय र 4 अध्याय बीच सायद 20 देखि 30 वर्षको चाहिँ फरक छ। 3 अध्यायमा जुन त्यो भट्टीमा राखेको कुराहरू छ हैन। अब त्यतिखेर दानियल थिएन। दानियल किन कहाँ गयो त दानियल भनेर भन्दाखेरि अस्ति पनि हामीले के भनेको थियौँ भनेदेखि दानियल सायद अब यो हो नै भनेर त होइन, तर कतिजना मान्छेले चाहिँ त्यो विचार लिएर आउँछ। त्यो विचार अनुसार चाहिँ त्यो समयमा चाहिँ के छ, दानियलले चाहिँ मण्डलीलाई प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि सायद त्यसले चाहिँ र्याप्चरको समयमा हैन, जसरी र्याप्चरसँग चर्च उठाएको जस्तै दानियलले चाहिँ त्यो देखाउन सक्छ र भट्टीको समयमा सतावटको समयमा चाहिँ दानियल छैन भनेको जस्तै यो विचार कतिजनाले दिन्छन्। भनेदेखि अर्को एउटा कुरा चाहिँ थाहा पाउनुपर्ने, नबुकदनेश्वर राजा र दानियल चाहिँ वास्तवमा एकदमै नबुकदनेश्वर राजाले एकदम दानियललाई मन पराउँछ हैन। नबुकदनेश्वर राजाले दानियललाई आफ्नो एकदमै चिफ अफ स्टाफ एक प्रकारले भन्यो भनेदेखि राजा पछिको दोस्रो जस्तो व्यक्ति नै बनाएको हुन्छ। अनि कतिजनाले चाहिँ के भन्छ भनेदेखि 3 अध्यायको समयमा दानियल चाहिँ टाढा अन्त कतै ठाउँमा गइराखेको थियो, जसले गर्दाखेरि यदि ऊ नजिकै भइदिएको भए त उसलाई पनि पार्थ्यो। तर ऊ टाढा अरू कुनै मिसनमा गइराखेको कारणले गर्दाखेरि उसको कन्टेक्स्ट चाहिँ आएन भनेर चाहिँ कति यो बाइबल विद्वानहरूले चाहिँ भन्छ। अनि नबुकदनेश्वर राजा यो समय, अब आज यो 4 अध्यायमा हामी हेर्छौँ भनेदेखि नबुकदनेश्वर राजा यो समय स्थापित भइसकेका छन् र ठुलो सफलता हासिल गरिसकेका छन्। यो मैले अध्ययन गर्दाखेरि मलाई चाहिँ ठ्याक्कै दाउदको जीवन र यो नबुकदनेश्वर राजाको जीवन भनौँ न एउटै लाइन जस्तो लाग्यो। दाउदले पनि जब उसको सबै लडाइँहरू सिद्ध्याएर आराम गरिराखेको थियो भनेदेखि होइन, एउटा एक प्रकारले हुन त सबै त सिद्धिसकेको थिएन, कतिजना मान्छे लडाइँमा नै थियो। अनि तर ऊ स्थापित भइसकेको थियो दाउद राजा। अनि स्थापित भइसक्दाखेरि कौसीमा बसेर होइन यसो गर्दाखेरि परीक्षामा परेको जस्तै नबुकदनेश्वर राजा पनि वास्तव उसको राज्य स्थापना भइसकेको हुन्छ। उसले थुप्रै जितिसकेको हुन्छ। अनि जितिसक्दाखेरि चाहिँ के छ, उसको मनमा चाहिँ एउटा यो परीक्षा आएको कुराहरू। अनि उसले जब यसो हेर्छ यो आफ्नो अवस्थामा भनेदेखि उसले वास्तव उसको सफलतालाई देख्छ, तर सफलता दिने परमेश्वरलाई भने बिर्सेको छन्। वास्तवमा एक अध्यायदेखि नै नबुकदनेश्वर राजाले चाहिँ यहुदीहरूको परमेश्वरको बारेमा चिनेको हुन्छन्। अनि दानियलको जीवनबाट अरूको जीवनबाट उसले सिकिराखेका हुन्छन्। तर जति सिके पनि उसले चाहिँ बिर्सेको गरिरहेको हुन्छ। अनि एक प्रकारले भन्ने हामीले चर्चमा वचन सुन्ने हरेक हप्ता वचन सुनेको छ। वचन सुन्दै पनि हामीले परमेश्वरलाई बिर्सेको जस्तै हुन्छ। अब यहाँनिर यो दानियल 4 अध्यायको 1 देखि 3 पदमा हामीले हेर्यो भने सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि यो अध्याय लेख्ने नबुकदनेश्वर हुन्। 4 अध्यायको लेखक चाहिँ को हो? नबुकदनेश्वर होइन। दानियलको पुस्तकमा दानियलले लेखेको त हो, तर दानियलले चाहिँ आफूले उसले कलमले लेखेको होइन, तर नबुकदनेश्वर राजाको यो एउटा घोषणापत्र हो। उसले घोषणापत्र सबै देशहरूमा पब्लिक डकुमेन्ट हो। यो चाहिँ वास्तवमा भन्यो भने पब्लिक डकुमेन्ट नबुकदनेश्वर राजाले लेखेको
र सारा देश यो त्यतिखेरको संसारभरि नै फिजाको डकुमेन्ट हो यो चाहिँ 4 अध्याय चाहिँ। यहाँ तपाईँले हेर्नुभयो भने सारा पृथ्वीमा रहने विभिन्न भाषा बोल्ने जाति जातिहरूका मानिसहरूलाई राजा नबुकदनेश्वरबाट भनेर चाहिँ के छ यो लेखिएको छ। भन्नु खोजेको मतलब चाहिँ के छ, यो चाहिँ एउटा नबुकदनेश्वर राजाले उर्दी निकालेको सबै देशमा हैन, उसको देशको सबै ठाउँका मान्छेहरूलाई ल यो चाहिँ पठाऊ भनेर चाहिँ भनेको छ। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि एउटा अन्य जाति राजाले हैन यहुदीहरूको परमेश्वरको बयान गरेर एउटा गुड न्यूज सुसमाचार प्रचार गरेको जस्तै हो वास्तवमा। यो 4 अध्यायमा चाहिँ के छ, नबुकदनेश्वर राजाले चाहिँ साक्षी दिएको भने पनि भयो, सुसमाचार प्रचार गरेको भने पनि भयो। त्यसकारणले गर्दाखेरि यो चाहिँ एउटा के छ भनेदेखि यहाँ तपाईँले हेर्नु, सर्वोच्च परमेश्वरले मेरो निम्ति गरिदिनु भएका आश्चर्य कर्मका चिन्हहरू र अचम्मका कामहरूका बारेमा तिमीहरूलाई बताउन पाउँदा म खुसी छु। राजाले चाहिँ के छ, एउटा एम्पायर सम्राटले चाहिँ आफ्नो सम्पूर्ण देशका मानिसहरूलाई चाहिँ के भनिन्छ, परमेश्वरले मेरो जीवनमा गर्नुभएको आश्चर्यका चिन्हहरू आश्चर्यको कामहरूको बारेमा तिमीहरूलाई बताउन पाउँदा चाहिँ म के छु, खुसी छु भनेर उसले चाहिँ लेखेर घोषणा गरेका छन्। अनि किन यो सपना आयो, किन परमेश्वरले उसको जीवनमा काम गर्नुभयो भनेदेखि यहाँनिर चाहिँ के छ, परमेश्वरले एउटा अन्य जाति राजाको जीवनबाट पनि के गर्नुभएको छ, काम गर्नुभएको छ। अनि उसले चाहिँ खाली राज्य मात्र गरेको छैन, उसले वास्तवमा यो अध्यायमा खास दानिएलले उसलाई सजाय पाउनुभन्दा अगाडि नै पश्चाताप गर भनेर भनेको हुन्छ, तर उसले त्यतिखेर चाहिँ गर्दैन। तर सजाय पाइसकेपछि चाहिँ पश्चाताप गर्छ। अनि पश्चाताप गरेर उसले लेखेको कुराहरू चाहिँ यो हो। यो हुनुभन्दा अघि उनले परमेश्वरको सहायता, घमण्ड, पागलपन, पश्चाताप र प्रशंसाको अनुभव गरिसकेका छन्। यहाँनिर अब यो जुन कुरा उसले लेखेको छ हैन, यो लेखेको त सुरुमै हो। अब यहाँ तर त्यो घटना घटिसकेको छ, घटना घटिसकेको उसले कारणले गर्दाखेरि उसले चाहिँ के छ, अब यहाँ लेख्दै गरेको। अनि के भयो त भनेर भन्दाखेरि नबुकदनेश्वर राजाले थाहा पाउँछ, मैले वास्तवमा यत्रो देशको राजा हुनु पाएको चाहिँ यो यहुदीहरूको परमेश्वरले गर्दाखेरि रहेछ। वास्तवमा मैले चाहिँ घमण्ड गरेको रहेछौ, मैले घमण्ड गरेको कारणले गर्दाखेरि म चाहिँ पागल जस्तै भएको रहेछु, म जनावर जस्तो भएको रहेछु हैन। साँच्चीकै पागल हुन्छ इन्सेन हैन, एउटा घाँस खाने जनावर जस्तो हुन्छ। र लास्टमा पश्चाताप गरिसकेपछि उसले चाहिँ परमेश्वरको प्रशंसा गर्छ र त्यो प्रशंसाको अनुभव गरिसकेपछि लेखेको कुरा हो। त्यसकारण यो एउटा चाहिँ के छ, हामीले थाहा पाउनुपर्ने, एउटा अन्य जाति राजाले परमेश्वरको कामलाई अनुभव गरेर उसले चाहिँ के छ, साक्षी दिएको कुराहरू धेरै पटक हामीले गर्न सक्दैनौँ। हामी अलिकति ठुलो भयो भनेदेखि हामीलाई चाहिँ के छ, ओहो म यो काम गर्न सक्दिनँ, परमेश्वरको काम त कहाँ भन्ने मान्छेले विश्वास गर्दैन होला भन्ने जस्तो हामीलाई लाग्छ। तर यो नबुकदनेश्वर राजाले चाहिँ के गरेको छ, उसले चाहिँ भनेको छ। त्यसकारण यहाँनिर यो चाहिँ एउटा के छ, देशव्यापी रूपमा उसले पठाएको चाहिँ हो। अनि उसको अवस्था कस्तो थियो त, अब यहाँ उसले आफैले लेख्छ हैन, 4 देखि 8 पद, म नबुकदनेश्वर सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको थिएँ। मैले एउटा यस्तो सपना देखेँ जसले मलाई भयभीत तुल्यायो। जसै म ओछ्यानमा ढल्किरहेको थिएँ, मेरो मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा म तर्सिएँ। यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मेरो सामुन्ने खडा गराउने हुकुम गरेँ। जब जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू, जोखाना हेर्नेहरू आएर मैले उनीहरूलाई सपना बताएँ, उनीहरूले मलाई त्यसको अर्थ बताउन सकेन। अन्तमा दानिएल म कहाँ आएर मैले तिनलाई सपना बताइदिएँ। तिनको नाउँ मेरो देवताको नाउँ जस्तै बेलत सजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि नबुकदनेश्वर राजा कस्तो छ, सन्तुष्टि र समृद्धि साथ आफ्नो दरबारमा बसिरहेको छ। उसको जीवनमा अब पीर के पनि छैन, अब सबै उसले जित्नुपर्ने देशहरू जितिसकेको छ। उसको एकदम प्रशस्ततामा छ, बसिराखेको छ। तर उसले चाहिँ अचानक चाहिँ सपना देख्यो।
पहिलाको सपनाले चाहिँ उसलाई विचलित पारेको थियो, पहिलो सपनाले नबुकदनेश्वरलाई विचलित पारेको थियो भने अहिले दोस्रो सपनाले उसलाई चाहिँ के छ भयभीत पारेको छ र तर्साएको छ। अहिलेको सपना चाहिँ के छ, खालि विचलित, पहिला चाहिँ ला के होला भन्ने थियो भनेदेखि अहिले चाहिँ उसको मुटु ढुकढुक, उसलाई थाहा भयो खतरा, एकदम खतराको कुरा चाहिँ आइराखेको छ भनेर। त्यस कारणले गर्दाखेरि यो उसको एकदमै सन्तुष्टि र समृद्धिको समय भए पनि जुन किसिमको सपना उसले देख्यो त्यो सपनाले चाहिँ उसलाई के गरेको छ, तर्साएको छ। अनि यहाँ उसले त्यसकारण अब उसले यो सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई बोलाउँछ पहिला जस्तै होइन। सबै जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू, जोखाना हेर्नेहरू आए भनेर भनेको छ होइन। यसपालि चाहिँ उसले के गर पहिलाको खण्डमा चाहिँ उसले के भनेको हुन्छ भनेदेखि म मेरो सपना भन्दिनँ भनेर भनेको हुन्छ भनेदेखि मेरो सपना पनि भन र सपनाको अर्थ पनि भन भनेर भनेको हुन्थ्यो पहिलो सपनामा भनेदेखि अहिलेको सपनामा चाहिँ उसले बोलाउँछ र उसले भनिदिन्छ मेरो सपना चाहिँ यो हो, ल मैले यत्रो ठुलो सपना देखेँ, यसदेखि ल यसको अर्थ के हो भनेर सोद्धाखेरि उनीहरूले वास्तवमा कसले पनि भन्न सक्दैन होइन। अनि आखिर कसले पनि भन्न नसकेपछि 8 पदमा के भन्छ, अन्तमा दानियल म कहाँ आए। वास्तवमा दानियलको नाम उसले बेलतसजर राखिदिएको हुन्छ होइन। सद्रक, मेसक र अबेदनगोको नाम चाहिँ उनीहरूको ओरिजिनल नाम फेरि दोहोरिँदैन, तर दानियललाई चाहिँ यो नबुकदनेश्वर राजाले पनि दानियल नै भनेर भनेको छ होइन। अनि त्यसले दानियल म कहाँ आए भनेर भन्छ र मैले तिनलाई सपना बताइदिएँ, तिनको नाउँ मेरो देवताको नाउँ जस्तै बेलतसजर हो र पवित्र देवताहरूको आत्मा तिनमा छ। यो एउटा फुटनोट लेखेको जस्तै लेखेको छ। भनेको मतलब यो पदबाट हामी के थाहा पाउँछौँ, दानियल र यो नबुकदनेश्वर राजाको बिचको चाहिँ सम्बन्ध थाहा पाउँछौँ होइन। उसले चाहिँ दानियललाई उसले बेलतसजर उसले दिएको नाम भनेर भन्दैन, उसलाई उसैको नाममा बोलाउँछ होइन। उसैको नाममा बोलाउनुको मतलब एक प्रकारले आदर गरेको जस्तो पनि हो। र अनि उसलाई मैले उसको नाउँ पनि मेरो देवताको जस्तै नाउँ छ भनेर वास्तवमा उसको छोराको नाउँ बेलसजर राखेको हुन्छ नबुकदनेश्वरले। यो पछिको राजा बेलसजर हुन्छ। बेलसजरको पालामा चाहिँ अर्को अध्यायमा आउँछ त्यो होइन। त्यसकारण यो नबुकदनेश्वर राजाले चाहिँ के छ, अब यहाँ दानियललाई एउटा आदर गरेको कुराहरू हामी देख्छौँ र जसले गर्दाखेरि जुन बेला यो नबुकदनेश्वर राजा पागल हुन्छ 7 वर्षको समयको लागि यो सपना अनुसार पनि, अनि त्यतिखेर चाहिँ के छ, दानियल चाहिँ सेकेन्ड इन चार्ज चिफ अफ स्टाफहरूले गर्दाखेरि अरू भाइ भारदारहरू मिलेर चाहिँ त्यो देश चलाइराखेको हुन्छ 7 वर्षको लागि। अनि जुन बेला नबुकदनेश्वर राजाको होस आउँछ त्यतिखेर फेरि उसले राजा हुनलाई उसलाई केही पनि गाह्रो हुँदैन, किनभने दानियल चाहिँ त्यहाँ बसिराखेको हुन्छ। दानियलले चाहिँ त्यति साह्रो अब उसलाई विश्वास गर्नुको साथसाथै ऊ एउटा विश्वास गर्न योग्य मान्छे पनि हुन्छ। त्यसकारण यो नबुकदनेश्वर राजाले उसलाई भनेको चाहिँ के छ, उसको ऊ चाहिँ दानियल नै हो, तर उसको नाम चाहिँ मेरो देवताको जस्तै नाम छ बेलतसजर र उसमा पवित्र देवताहरूको आत्मा तिनमा छ भनेर। अब ऊ यहुदी नभएको कारणले गर्दाखेरि यहुदीहरूको जस्तो भाषा बोल्न सक्दैन, देवताहरूको भाषा भनेर भन्छ, तर पनि उसले चाहिँ महसुस गरेको छ उसले चाहिँ महसुस गरेको छ र त्यसकारण उसलाई चाहिँ के छ, आदर साथ एउटा ठुलो पदमा नै राखेको छ। अनि अर्को एउटा कुरा, सायद दानियल यो 3 अध्यायमा दानियल नभएको कारण चाहिँ किन भनेदेखि अघि मैले भने टाढा मिसनमा गएको कारणले गर्दाखेरि हो। त्यही दानियल नभएको मौका पारेर पनि होला सायद उसको भाइ भारदारहरूले दानियलको 3 जना साथीहरूलाई चाहिँ एकदमै समस्यामा पारिदिएको छ। सायद दानियल त्यतिखेर भएको भएदेखि सायद त्यो नगरिने पनि हुनसक्छ। अनि यहाँ ल अर्को कुरो, अब यहाँनिर चाहिँ के छ, यो 4 अध्याय मुख्य नै उसको सपना छ र सपनाको अर्थ छ। अनि यहाँनिर सपना, हामीले सपनाको बारेमा हेर्दाखेरि ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गको एक समाचार वाहक एक पवित्र जन तल आइरहेको देखेर उसले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे
र हाँगाहरूलाई काटिदे र त्यसका पातहरू झारिदे र त्यसका फलहरू छरपस्ट पारिदे। एकछिन है त यो मैले 4 देखि 8 13 दिन यो सब अर्को एउटा ऊ चाहिँ राखेन छ तर ठिकै छ। हाँगा काटिदे त्यसका पातहरू झारिदे र फलहरू छरपस्ट पशुहरू त्यसको छारीबाट र चराहरू त्यसको हाँगाहरू भागुन् तर फलाम र काँसाले बाँधिएको त्यसको ठुटो र जराहरू जमिनमा खेतको घाँसमा नै होस्। अब उसको सपनामा चाहिँ के छ भनेदेखि पृथ्वीको बीचमा एउटा ठुलो र बलियो रुख वास्तवमा हुन्छ। तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि यो 13 पदभन्दा अगाडिको होइन। अनि त्यो रुख यति साह्रो छ त्यो रुखको टुप्पोले आकाश छोयो भने लेखेको छ। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर, फलहरू प्रशस्तै, सबैको लागि खान पुग्ने। यो चाहिँ रुखको वर्णन हो। वन पशुहरू, चरा र सबै प्राणीहरूले बास पाउँथे। अनि यस्तो रुख अनि यो विचार गर्दै गर्दाखेरि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि नबुकदनेश्वर राजा बेबिलोनी राजा भए पनि वास्तवमा इजरायलीहरूलाई चाहिँ उनीहरू त्यति नराम्रो गरेका थिएन होइन। इजरायलीहरू यहुदीहरू बेबिलोनमा बस्यो, उनीहरूलाई व्यापार गर्न दियो, उनीहरू स्वतन्त्र थियो। यतिसम्म थियो कि जस्तै अब उनीहरूले आक्रमण गरेर ल्याएको मान्छेलाई एकदम ठुलो पोस्टमा राख्न पनि उनीहरू पछि हटेन। सद्रक मेसक अबेदनगोलाई पनि ठुल्ठुलो पोस्टमा राखिराखेको छ। अरू सबै गर्न सक्ने जति पनि राम्रो मान्छेहरू छ उनीहरू सबैलाई राम्रै गरेको छ। कतिपय हाम्रो मान्छेहरू चाहिँ कस्तो हुन्छ भनेदेखि अब विदेशीलाई हामी त जस्तोसुकै राम्रो भए पनि हामी चाहिँ केही पनि मौका दिँदैनौँ भनेर हामी भन्छौँ। अनि यहाँनिर परमेश्वरले किन नबुकदनेश्वर राजाले प्रयोग गर्नुभयो भनेदेखि किनभने नबुकदनेश्वर राजा त्यो रुख जस्तो थियो होइन। ऊ बलियो मात्र थिएन तर के थियो उसमा सबैको लागि खान पुग्ने थियो। उसले चाहिँ म बेबिलोनी हुँ, म यो इजरायलीहरू यहुदी यो एकदम मेरो विरुद्धमा आन्दोलन गर्नेहरूलाई म एकदमै दुःख दिन्छु, मिश्रीहरूले जस्तो दास बनाउँछु भनेर उसले भनेन होइन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ के गरेको छ उसको एउटा पिक्चर यो रुखले चाहिँ के देखाएको छ भनेदेखि परमेश्वरले उसलाई एउटा ठुलो रुख बनाएको छ। किन उसले चाहिँ इजरायलीहरूलाई एक प्रकारले भन्ने हो भनेदेखि शत्रुहरू भए पनि आक्रमण गरेर ल्याएको भए पनि उनीहरूलाई चाहिँ एकदमै आफ्नै मानिसहरू जस्तै उसले व्यवहार गरेको छ। अनि त्यो व्यवहार गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ नबुकदनेश्वर राजालाई चाहिँ एउटा के छ फेभरले हेरिराख्नु भएको छ र आशिष दिइराख्नु भएको छ। उसले गल्ती गर्दाखेरि पनि उसमा घमण्ड आउँदाखेरि पनि उसलाई पूर्ण रूपले नाश गर्नुभएको छैन र उसलाई चाहिँ के छ पछि फेरि पश्चाताप गर्ने मौका चाहिँ उहाँले दिनुहुन्छ। अनि तर त्यसको बावजुद पनि होइन अब यो बेबिलोनी भएको कारणले गर्दाखेरि उसले परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि उसमा घमण्ड भएको कारणले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि स्वर्गदूत पठाएर त्यस रुखलाई ढालिदे, हाँगाहरूलाई काटिदे, पातहरू झारिदे, फलहरू छरपष्ट पारिदे र पशुहरू अनि चराहरू पनि भागुन्। यहाँ एउटा थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीले सेवा गरिराखेका छौँ होइन, संसारलाई सेवा गरिरहेका छौँ भनौँ। यो नबुकदनेश्वर राजाले जस्तै थुप्रै मानिसहरूलाई बास दिइराखेको छ, हरेक किसिमलाई ठाउँ दिइरहेछ, मौका दिइरहेछ। तर हामी स्वयं चाहिँ दुष्ट छौँ भने, तर नबुकदनेश्वर राजा चाहिँ दुष्ट छ भनेदेखि चाहिँ के हुँदैन, परमेश्वरले उसलाई चाहिँ त्यतिकै छोड्नुहुन्न। अनि यो राम्रो हुँदैमा पनि उसमा पनि कमजोरी भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उसलाई के गर्नुहुन्छ, स्वर्गदूत पठाएर अब यसलाई चाहिँ नाश गरिदिनु भनेर भन्नुहुन्छ। अनि अब यो 15 देखि 17 पदमा चाहिँ के आउँछ भनेदेखि आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीका बोट बिरुवाहरूका बीचमा रहोस्। त्यसको मन मानिसहरूबाट बदलिएर त्यसलाई पशुको मन दियोस् जबसम्म त्यसको लागि 7 काल बित्ने छैन। समाचार वाहकद्वारा निर्णय सुनाइएको छ, पवित्र जनहरूले फैसलाको घोषणा गर्दछ। यो चाहिँ के छ, अब यो राजा जो एकदम महिमाले भरेको थियो त्यो राजालाई चाहिँ के भनेको छ भनेदेखि अब उसको टाउको चाहिँ शीतले भिजाएको हुनेछ।
अब उसले सबै पशुहरूलाई स्थान दिन्थ्यो, चराहरूलाई स्थान दिन्थ्यो, तर अब ऊ आफै पशुहरू जस्तो हुने भयो। त्यो पशुहरूसँग र पृथ्वीका बोट बिरुवाहरूका बीचमा रहोस्, ऊ चाहिँ एउटा चाहिँ के छ त्यो हुने भयो। त्यसको मन मानिसहरूबाट बदलिएर पशुको मन दियोस्। अब यहाँनिर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई मन दिनुभएको छ, हामीलाई समझ दिनुभएको छ, अनि हाम्रो मन र समझको कारणले गर्दाखेरि हामीले हाम्रो जीवन चाहिँ जिइराखेका हुन्छौँ। तर जब परमेश्वरको विरुद्धमा हामी जान्छौँ भनेदेखि हाम्रो मन परिवर्तन हुन्छ, हाम्रो सोच परिवर्तन हुन्छ र हामी रङ डिसिजन लिन्छौँ। तपाईको एउटा राइट डिसिजनले तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ भनेदेखि तपाईको एउटा गलत निर्णयले तपाईँले गलत ठाउँमा पुगिराख्नु भएको हुन्छ। अनि अब कतिपटक हाम्रो मनमा चाहिँ मैले यो काम गरेको कारणले गर्दाखेरि यस्तो भएको कारणले भयो, ओहो कस्तो त्यो नगर्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ भन्ने हामी चाहिँ त्यसरी सोचिरहेका हुन्छौँ। तर वास्तवमा कुरा त्यस्तो हुँदैन। कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो कस्तो छ, हामीले परमेश्वरसँगको सम्बन्धलाई ठिक राखेका छौँ भनेदेखि, परमेश्वरको नजरमा हामी ठिक छौँ भनेदेखि चाहिँ हामीले त्यसो गलत निर्णय नै गर्दैनौँ। परमेश्वरले त्यस्तो गलत निर्णय गर्नबाट नै रोकिदिनुहुन्छ क्या हामीलाई। तर हाम्रो परमेश्वरसँगको सम्बन्ध ठिक छैन, परमेश्वरले जे नगर भन्नुभएको छ त्यो हामी गरिरहेका छौँ भनेदेखि कसरी हामी गलत निर्णय गरिरहेका हुन्छौँ। त्यो गर्नु पनि त्यहाँ गर्यो। अहिले यो अमेरिकाको यो नान्सी पेलोसीले पनि त्यहाँनिर ताइवानमा गइरहेछ। अब त्यो उसलाई किन जान मन लाग्यो भन्ने कुरा उसलाई मात्रै थाहा छ होइन। नभएको समस्या आएर अहिले विभिन्न के हुने हो। भर्खरै हामी यो रसिया र युक्रेनको लडाइँमा त्यत्रो मान्छेहरू मरिराखेको छ। अब फेरि संसारको जियो पोलिटिक्स नराम्रोसँग चेन्ज हुनसक्छ होइन। यानि के हुने कुरा, एकजना मान्छेको गलत निर्णयको कारणले गर्दाखेरि, गलत कामको कारणले गर्दाखेरि कुन बेला के विचार आउँछ होइन, मान्छेलाई थाहा नै हुँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि अब यहाँनिर पनि के छ वास्तवमा भन्यो भने यो नबुकदनेस्सर राजा अब त्यत्रो साम्राज्यको ठुलो महान राजा चाहिँ के हुन्छ, अब एउटा जनावर जस्तो हुन्छ। उसको भाइ भारदारहरूले पनि उसले के पनि वास्ता गर्दै यो त पागल भएछ यो मान्छे, अब के गर्ने, अब त्यस्तै भन्छ भने उसले छोडिदिएको छ। र 5 अध्यायमा हेऱ्यौँ भनेदेखि ऊ गधाहरूसँग बसेको छ भने लेखेको छ। 5 अध्यायको यी दानियल 5 अध्यायमा छ भनेदेखि ऊ चाहिँ गधाहरूसँग बस्थ्यो अरे। अब जनावर गधाहरूसँग भन्नुको मतलब चाहिँ के छ भनेदेखि हामी अलिकति बुद्धिमान छौँ भनेदेखि चाहिँ हामीले सबभन्दा पहिला हाम्रो सम्बन्ध चाहिँ कोसँग ठिक गर्छौँ, परमेश्वरसँग ठिक गर्छौँ। परमेश्वरसँगको हाम्रो सम्बन्ध ठिक छ भनेदेखि अरू सबै सम्बन्धहरू, अरू सबै कामहरू, अरू सबै निर्णयहरू चाहिँ अटोमेटिकली ठिक हुँदै आउँछ। तुरन्तै एकै रातमा हुँदैन, तर बिस्तारै के हुन्छ तपाईँले थाहै नभए यो पनि मिल्यो, त्यो पनि मिल्यो भन्ने कुराहरू चाहिँ भएर आउँछ। तर परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छैन भनेदेखि अहिले एकदम ठिक छु, तर कुन बेला मैले के निर्णय गर्ने हो, कुन बेला मैले को मान्छेलाई भेट्ने हो र के हुने हो, तपाईँ चाहिँ के हुन्छ खालि त्यो एउटा एक्सिडेन्टको एउटा शिकार मात्रै बन्नुहुनेछ। त्यस कारण यहाँनिर चाहिँ उसलाई चाहिँ के छ, अब त्यसको मन मानिसकोबाट बदलेर पशुको मन दियोस्। किन यो गरोस् त भनेर भन्दाखेरि जबसम्म त्यसको लागि 7 काल बित्ने छैन, होइन 7 कालसम्मको लागि उसलाई चाहिँ निर्णय भयो। अब अनि निर्णय सुनाएको छ, फैसलाको घोषणा गर्छ। ताकि किन गरेको भने भन्दाखेरि ताकि जीवित प्राणीहरूले जानुन्। यो नबुकदनेस्सर राजाले जानुन् होइन, यहाँनिर थाहा पाउनु पर्ने नबुकदनेस्सर राजा त हाम्रो निम्ति हो। उसले त्यो सबै अनुभव गर्नु परेको चाहिँ ताकि जीवित प्राणीहरूले जानुन्। तपाईँ र म जीवित प्राणी हो भनेदेखि तपाईँ र मैले चाहिँ थाहा पाओस् भनेर परमेश्वरले यो गर्नुभएको कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ। मानिसहरूको राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ। यो 17 पद चाहिँ के छ, एकदम महत्त्वपूर्ण कुरा हो। अनि किन यो नबुकदनेस्सर राजालाई यस्तो पशु बनायो, किन यो जनावर बनायो भनेर भन्दाखेरि तपाईँ र मैले थाहा पाएको होस् मानिसहरूको राज्यमाथि चाहिँ के छ, सर्वोच्चको अधिकार छ। हामीलाई कतिपय थाहा हुँदैन यो कुरा चाहिँ। हामीले चाहिँ अब अरू मान्छेले गर्दाखेरि योले गर्दा उसले गर्दा भन्ने कुराहरू हुन्छ। र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ होइन। परमेश्वरले जसलाई राज्य गर्नुभयो उसलाई चाहिँ के गर्नुहुन्छ, दिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा छ। के भयो
त्यसकारणले गर्दाखेरि यो परमेश्वरको कसले पाउँछ त भनेर भन्दाखेरि चाहिँ के छ, परमेश्वरले इच्छा गर्नुभएको व्यक्तिले पाउँछ भनेदेखि र अब परमेश्वरले इच्छा गरेको अब मलाई कसरी परमेश्वरले इच्छा गर्ने भनेर भन्दाखेरि के छ, मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। मुख्य कुरा चाहिँ के रहेछ, सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। वास्तवमा तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के रहेछ, नम्रता रहेछ। कसरी परमेश्वरको फेभर पाउन सकिन्छ भनेर भन्दाखेरि जब हामी मोसा पनि किन परमेश्वरले छान्नुभयो भन्दाखेरि परमेश्वर बाइबलमा लेखेको छ ऊ चाहिँ संसारमा सबभन्दा नम्र व्यक्ति थियो भनेर। नम्र व्यक्ति भनेको चाहिँ म सानो म काम नलाग्ने भन्ने व्यक्ति होइन। नम्र व्यक्ति भन्ने कुरा चाहिँ इट्स नट अबाउट मी, मेरो बारेमा होइन। तपाईँले कुनै काम गर्नुहुन्छ, तपाईँ चर्चमा पास्टर हुनुहुन्छ भनेदेखि तपाईँको चर्च तपाईँको बारेमा होइन, तपाईँको चर्च चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा हो, परमेश्वरको बारेमा हो। मान्छे तपाईँलाई के हुन्छ त्यति महत्त्वपूर्ण छैन, तर परमेश्वरको राज्य आउँछ कि आउँदैन त्यो महत्त्वपूर्ण छ। जब हामी नम्र हुँदैनौँ भनेदेखि परमेश्वरको राज्यभन्दा हामीले आफूलाई मलाई चाहिँ किन यसो गरेको, सधैँ तपाईँको कारणले गर्दाखेरि समस्या आउँछ कि मलाई यसो गरेन म भन्ने कुरा आउँछ भनेदेखि त्यो चाहिँ के हो, परमेश्वरले हामीलाई चुन्न सक्नुहुन्न। अब सबै कुरा परमेश्वरको हातमा छ, तर हामी चाहिँ नम्र भएनौँ भनेदेखि परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्न भन्ने कुरा चाहिँ परमेश्वरले हामीले थाहा पाएको चाहिँ चाहनुहुन्छ यसमा चाहिँ। त्यस कारण के छ, ताकि जीवित प्राणीहरूले जानुन्, नबुकदनेश्वरले जानुन् भन्ने कुरा भनेको छैन, तर के छ, जीवित प्राणीहरूले जानुन् कि मानिसहरूको राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कतिपटक हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले एकजना मान्छेको जीवनमा काम गर्नुहुन्छ, तर उसैको लागि मात्र होइन, सबै मान्छेहरूको लागि हुन्छ। नबुकदनेश्वर परमेश्वरले खालि नबुकदनेश्वरसँग मात्र व्यवहार गरेर राख्नु भएको छैन। यो चाहिँ घटना चाहिँ नबुकदनेश्वर राजाकै जीवनमा घटिराखेको छ, तर परमेश्वरले नबुकदनेश्वर राजाको जीवनबाट अरू मानिसहरूलाई सिकाइराख्नु भएको छ। त्यसकारण तिमीहरू चाहिँ के छ, तिमीहरू सबैलाई मैले यो नबुकदनेश्वर राजालाई जसो जनावर बनाउनु नपरेको होस् होइन। ऊ चाहिँ एउटा, उसलाई मैले धेरै माथि पनि उठाएँ, उसलाई मैले धेरै तल पनि खसाल्छु, उसलाई मैले दुईटै अनुभव दिन्छु भनेर हाम्रो सामुने नबुकदनेश्वर राजालाई चाहिँ एउटा चाहिँ के छ, केस स्टडी बनाएको छ। त्यसकारण अब युसुफले दानिएलले चाहिँ के गरिन्छ, सपनाको अर्थ खोलिदिन्छ। हजुर मानिसहरूबाट निकालिनु हुनेछ, जङ्गली पशुहरूसँग बस्नुहुनेछ, गाई बस्तुले चाहिँ हजुरले घाँस खानुहुनेछ, आकाशको शीतले हजुर भिज्नुहुनेछ, हजुरको लागि 7 काल बित्नेछ जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चको अधिकार छ र उहाँले इच्छा गर्नुभएका कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। अनि दानिएलले चाहिँ के भन्छ, यो एप्लिकेसन गर्दाखेरि नबुकदनेश्वर राजालाई भन्नुहुन्छ तपाईँको लागि होइन, जबसम्म तपाईँले जान्नुहुन्न कि राज्यहरूमाथि सर्वोच्चकै अधिकार छ, उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा पनि, अब तपाईँ र म देशको राजा छैन होला, चर्चको पास्टरसिप पनि त्यस्तै हुनसक्छ होइन, परमेश्वरले इच्छा लागेको व्यक्तिलाई दिन सक्नुहुन्छ। अनि कम्पनीमा काम गरेर राख्नुभएको छैन, कम्पनीको कुराहरू पनि हुनसक्छ, परिवारको कुराहरू हुनसक्छ, हाम्रो जीवनमा आउने सबै कुराहरू चाहिँ त्यसो हुन्छ। परमेश्वर चाहिँ सार्वभौम हुनुहुन्छ, सर्वोच्चको उहाँको चाहिँ अधिकार ठुलो छ, उहाँले इच्छा गर्नुभएको कसैलाई पनि त्यो दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अनि जब हामीले त्यो बुझ्छौँ भनेदेखि अनि त्यतिखेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ अनि हामीलाई चाहिँ दिनुहुन्छ। अनि जरासहित ठुलो छोड्नु भन्नुको अर्थ चाहिँ यो हो, स्वर्गले शासन गर्दछ भन्ने कुरो जब हजुरले स्वीकार गर्नुहुन्छ तब हजुरको राज्य हजुरलाई फिर्ता गर्नुहुनेछ। परमेश्वरले जरै समेत उखेल्नु भएन, ठुटा बाँकी राख्नुभयो, त्यसको मतलब चाहिँ के हो, त्यसको मतलब चाहिँ परमेश्वरले चाहिँ के छ, उसलाई फिर्ता दिने चाहिँ योजना बनाउनु भएको छ। उसले चाहिँ पश्चाताप गर्ने कुरा चाहिँ के छ थाहा छ। अनि 27 पदमा दानिएलले सल्लाह दिन्छ यो नबुकदनेश्वर राजा, यसकारण हे महाराज मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्, सत्य कर्म गरेर आफ्नो पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टतालाई छोड्नुहोस्।
हुनसक्छ, त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। अब तपाईँले गर्नुपर्ने कुरा चाहिँ के छ, सत्य कर्म गरेर पाप त्याग्नुहोस्। तपाईँले ठिक कुरा गर्नुहोस्, पाप नगर्नुहोस्। अत्याचारमा परेकाहरू छन् तपाईँको राज्यमा, उनीहरूलाई दया देखाउनुहोस्। अत्याचारमा मान्छेलाई पार्नु भनेको दुष्ट काम हो होइन। तपाईँले दुष्ट काम छोड्नुहोस्, सत्य काम गर्नुहोस् र दुष्ट काम छोड्नुहोस् भनेर दानिएलले चाहिँ के गर्छ, राजालाई चाहिँ खासमा सल्लाह दिन्छ। वास्तवमा एकदम त्यतिखेर अब राजाहरूलाई सल्लाह दिने भने एकदम गाह्रो कुरा हो। त्यतिखेरको नीति नियम भनेको नि राजाको मुखबाट जे शब्द निस्क्यो त्यो नै कानुन हो। अनि अब राजालाई यो गर्नुहोस् त्यो गर्नुहोस्, अब पाप त्याग्नुहोस् होइन, दुष्ट काम नगर्नुहोस् भन्न त सही छैन। तर दानिएलले चाहिँ के भन्छ, तपाईँले चाहिँ पाप त्याग्नुहोस्, दुष्ट काम पनि छोड्नुहोस् भनेर चाहिँ भन्छ, दया देखाउनुहोस्, सत्य कर्म गर्नुहोस् भनेर चाहिँ भन्छ। वास्तवमा नबुकदनेस्सर राजाले यो दानिएलको कुरा सुनेको हो भनेदेखि चाहिँ सायद हुँदैन थियो होला उसलाई, तर उसले पश्चाताप गरेन। उसले चाहिँ के गरेन, दानिएलले भनेको कुरा मान्दैन। नमानेपछि के हुन्छ, अब 12 महिनापछि परमेश्वरले नबुकदनेस्सरलाई 1 वर्ष समय दिनुभयो होइन। 1 वर्षसम्म त्यो केही पनि घटना घटेको, सपना आएको थियो। सपना आए पनि तुरन्तै चाहिँ के हुँदैन, सपनामा भएको कुरा हुँदैन। परमेश्वरले दण्ड दिनुहुन्छ तर तुरन्तै दिनुहुन्न के। परमेश्वरले हामीलाई तुरन्तै दण्ड नदिनु चाहिँ हामीले पश्चाताप गरेर हामी फर्किन्छ कि भनेर हो। अनि अन्तिम समयसम्म उहाँले चाहिँ पर्खिनुहुन्छ के। अनि यो नबुकदनेस्सर राजालाई उहाँले 12 महिनासम्म पर्खिनु भयो। तर 12 महिनापछि पनि नहुँदाखेरि के छ, 12 महिना जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, अब त कौसीमा टहलिएको बेला आयो होइन। उनले भने के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिको महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु। अब यहाँनिर चाहिँ के छ, नबुकदनेस्सर राजाले चाहिँ आफ्नो कौसीबाट हेर्यो। एकदम हेर्दाखेरि चाहिँ वास्तवमा उसले ठुलो उपलब्धि हासिल गरिसकेको थियो होइन। एकदम महान बेबिलोन एकदम महान नै थियो। तर महान भए पनि उसले खास सम्झिनुपर्ने चाहिँ परमेश्वरले उसलाई दिनुभएको थियो। परमेश्वरले नै उसलाई दिनुभएको, उसले बिर्स्यो। तर उसले के भन्यो, मैले आफ्नो कीर्तिको महिमाको लागि मेरो ठुलो शक्तिद्वारा मैले होइन आफ्नो मेरै निम्ति भन्ने कुराहरू चाहिँ उसले चाहिँ के गरिरहेको छ, उसले भनेको छ। कतिपटक यो हामी सेवकाई गर्ने मान्छेहरूले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले कहिलेकाहीँ हाम्रो कामहरूमा चाहिँ आशिष दिनुहुन्छ, हाम्रो सेवकाईहरूमा आशिष दिनुहुन्छ। अघि पनि मैले भने हाम्रो यो समयमा नेपाली भाषी मण्डलीहरू एकदमै वृद्धि भइराखेका छन्। अमेरिकामा 300 भन्दा बढी मण्डली नेपाली भाषी मण्डली छ। युकेमा छ 50 जस्तो नेपाली भाषी मण्डली छ। कोरियामा छ होइन। कोरियामा पनि 50-60-100 भन्दा बढी छ भन्ने मैले सुनेको थिएँ। यो सबै भइरहेको कारण चाहिँ के हो त? कतिपटक हामी चाहिँ भन्छौँ, हामी इन्डिभिजुअल पास्टरहरू हो, हरेक चर्चको पास्टरले चाहिँ मैले गर्दा भन्ने हाम्रो दिमागमा आउन सक्छ। वास्तवमा त्यो होइन। परमेश्वरले गरिराख्नु भएको छ। परमेश्वरले यो समयमा हामी नेपाली जातिहरूमाथि, नेपाली भाषीहरूमाथि चाहिँ के छ, उहाँको आत्मा खन्याउनु भएको छ र जुनसुकै देशमा पनि हाम्रो मण्डलीहरू चाहिँ बढिराखेको छ। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा हो। हामीले यो कहिले पनि बिर्सनु हुँदैन। कतिपटक चाहिँ हामीलाई के मन लाग्छ, ओहो यहाँ यो चर्चमा मैले दुःख गर्ने त थुप्रै हुन्छन्। हरेक नुहले के गरेको थियो, 100औं वर्ष दुःख कष्ट गरेर सुसमाचार सुनाएको थियो। एकजना मान्छेले पनि विश्वास गरेको थिएन, किनभने त्यतिखेरको विश्वास गर्ने समय नै थिएन। तपाईँ र मेरो दुःखमा भर पर्ने कुरा नै होइन। तर जब परमेश्वरले दिनुहुन्छ भनेदेखि परमेश्वरले चाहिँ गर्नुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ यो नबुकदनेस्सर राजाले चाहिँ के सोच्यो, मैले गर्दाखेरि, मैले दुःख गर्दाखेरि होइन, मैले मेरो महिमाको निम्ति मेरो कोसिसले गर्दाखेरि मेरै शक्तिद्वारा यो भएको हो भन्ने कुरा उसको मनमा मात्र आएको थियो। वास्तवमा उसले लेख्यो यहाँनिर होइन। वास्तवमा उसले यो लेख्नुको मतलब चाहिँ के छ भनेदेखि उसले एकदमै गम्भीरता साथ नै सोचेको रहेछ। त्यसो अङ्ग्रेजीमा के भन्छ भनेदेखि डोन्ट टेक योर सेल्फ सिरियसली। तपाईँले आफूलाई एकदमै महत्त्वपूर्ण मान्छे भनेर कहिले पनि नसोच्नुहोस्।
नबुकदनेश्वर राजाले चाहिँ के छ आफूले आफूलाई एकदमै महत्त्वपूर्ण मान्छे भनेर सोच्यो अनि जसले गर्दाखेरि परमेश्वरबाटको फैसला चाहिँ आयो। वास्तवमा भन्यो भने सपना र दानियलको कुरा स्पष्ट थियो। दानियलले भन्नु नै पर्दैन थियो, यो नबुकदनेश्वर राजाले नै भन्यो जबसम्म यो हुँदैन भनेर। नबुकदनेश्वर राज त्यो सपना दानियललाई उसले भन्दै गर्दाखेरि पनि के छ, उसले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ कि परमेश्वरले उसलाई एकदम स्पष्टसँग देखाइदिनु भएको छ जबसम्म सबै कुरो परमेश्वरकै कारणले हुन्छ भनेर मान्छेहरूले थाहा पाउँदैन तबसम्म चाहिँ तिमीलाई चाहिँ यस्तो गरिने छ भनेर भन्ने कुराहरू चाहिँ परमेश्वरले एकदम स्पष्टसँग भन्नुभएको छ। योभन्दा पहिलाको सपना पनि परमेश्वरले देखाइदिनु भएको छ। अनि 3 अध्यायमा शद्रक मेशक अबेदनगोलाई भट्टीमा राख्दाखेरि पनि परमेश्वरले सिकाइसक्नु भएको छ। तर यसको सबैको बावजुद पनि नबुकदनेश्वरको मनमा चाहिँ के आएको छ भनेदेखि यो चाहिँ मैले नै गर्दाखेरि हो, मेरो दुःखले गर्दाखेरि हो, मैले कसो गरेँ। अब मान्छे भन्नु खोजेको मतलब मान्छेले चाहिँ मेरो ठुलो शालिक बनाउनु पर्छ, मलाई चाहिँ सबभन्दा महान भन्नुपर्छ हैन। उसले विभिन्न कुराहरूको कल्पना गरे होला उसले चाहिँ। अब कसरी चाहिँ यो मैले गरेको कामलाई मान्छेहरूमा कसरी म सम्झना गराइराख्ने त अब हैन। जब हाम्रो मनमा चाहिँ परमेश्वरलाई क्रेडिट दिनको सट्टा हामी कसरी क्रेडिट लिने भन्नेमा जान्छ भनेदेखि त्यतिखेर चाहिँ के हुन्छ, एकदमै हामी चाहिँ आफ्नै बारेमा सोचिरहेको हुन्छ, आफ्नै स्ट्याच्युहरू बनाउने, आफ्नै मूर्तिहरू बनाउने, आफ्नै नामहरू सबै ठाउँमा आफ्नो नामहरू राख्ने कुराहरू चाहिँ हामीहरूको मनमा आइरहेको हुन्छ। परमेश्वरलाई महिमा नदिएको कारण हैन एउटा महान राजा चाहिँ के हो, जनावर बन्यो। यो समय दानियल र अरू भाइ भारदारले शासन चलाएको कारण पछि उनको होस आउँदा उनले राज्य फिर्ता गर्यो। अब यो हुन्छ, तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले जे कुरा हामीलाई दिनुहुन्छ हामी परमेश्वरको हातमा भएको एउटा औजार मात्रै हौँ हैन। जुन दिनसम्म परमेश्वरले चलाइराख्नुहुन्छ हामी चल्छौँ, जुन दिन उहाँले हामीलाई चलाउन छोड्नुहुन्छ हामी कामकै हुँदैनौँ। अनि कुनै पनि बेला परमेश्वरले नचलाउन सक्नुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। कुनै पनि बेला हैन परमेश्वरले भयो तिम्रो पुग्यो भनेर भन्न सक्नुहुन्छ। तर उहाँले त्यसो नभनेसम्म हामीले के गर्नुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ। प्रभु तपाईँ परमेश्वरको अनुग्रहको कारण, तपाईँ परमेश्वरको कृपाको कारण मैले चाहिँ के छ यसरी तपाईँको सेवा गर्न सकेँ भनेर। तर एउटा राम्रो कुरा के छ भनेदेखि यो 4 अध्यायमा यो नबुकदनेश्वर राजाले सुरुमै पश्चाताप नगरे पनि यो 7 कालको समयपछि चाहिँ के गर्छ, पश्चाताप गर्छ। योना जस्तै योनाले चाहिँ के छ माछाको पेटबाट स्वर्गतिर परमेश्वरतिर आफ्नो आँखा उठाएको जस्तै 7 वर्षपछि नबुकदनेश्वरले पनि स्वर्गतिर आफ्नो आँखा उठाउँछ। त्यो समयको अन्तमा म नबुकदनेश्वरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्कियो हैन। उसको होस फर्कियो भनेको मतलब सर्वोच्चको प्रशंसा गरेर सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। जुन मान्छेले परमेश्वरको प्रशंसा गर्दैन, परमेश्वरको महिमा आदर गर्दैन, उसको त होस फर्केकै हुँदैन हैन। हामीमा होस फर्केको छ भनेदेखि हामीले चाहिँ के गरिरहेको हुन्छौँ, परमेश्वरको आदर गरिरहेको हुन्छौँ। परमेश्वर अनन्तको प्रभु हो भनेर हामीले मानिलिएका हुन्छौँ। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ भन्ने हुन्छ। अनि अर्को कुरा उसले के थाहा पायो भनेदेखि पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन् भन्ने उसले थाहा पायो। पहिला त उसले म त राजा हुँ, राजा एकदमै महत्त्वपूर्ण भन्ने सोचेको थियो। तर पछि के छ 35 पदमा पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। म पनि वास्तवमा व्यर्थकै रहेछु। 7 वर्ष मेरो चाहिँ जनावर जस्तो भएर बित्यो। परमेश्वरको अनुग्रह हो हामी जनावर जस्तो भएका छैनौँ हैन। परमेश्वरले हामीलाई समझ दिनुभएको छ। थुप्रै मान्छे हाम्रो समझहरू बिग्रिन सक्छ। थुप्रै मान्छेको समझ बिग्रेको छ। जब हामी धेरै घमण्डी हुन्छौँ, जब हामी परमेश्वरलाई दिनुपर्ने महिमा दिँदैनौँ भनेदेखि जसरी हामीले जलेको चिमलाई राख्दैनौँ, फालिदिन्छौँ। परमेश्वरलाई महिमा नदिनु भनेको चाहिँ के छ, चिम जल्नु जस्तै नै हो। अनि कामै हुँदैन त्यो। अनि जब उसले थाहा पाउँछ, उसले परमेश्वरलाई बुझिसकेपछि उसले चाहिँ के गर्छ, स्वर्गका शक्तिहरू र पृथ्वीका मानिसहरूलाई उहाँले चाहेअनुसार गर्नुहुन्छ। उसले चाहिँ स्वर्गका शक्तिहरूलाई हैन पृथ्वीका मानिसहरूलाई उहाँले चाहेअनुसार चाहिँ गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भने कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समय मेरो राज्यको गौरव
लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो भनेर चाहिँ उले भनेको छ। भन्नु खोजेको मतलब चाहिँ परमेश्वरको हातमा छ, उहाँले कुनै पनि बेला लिन सक्नुहुन्छ, कुनै पनि बेला दिन सक्नुहुन्छ। हामीले हाम्रो हृदय ठिक छ भनेदेखि, हामी पश्चाताप गरेका छौँ भनेदेखि, परमेश्वरसँगको हाम्रो सम्बन्ध ठिक छ भनेदेखि आदर प्रताप भन्ने कुरा त परमेश्वरको हातको कुरा हो। तर हामीले आफै गर्न खोज्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरलाई चाहिँ हाम्रो विरुद्धमा चाहिँ पाइराखेका हुन्छौँ। अनि उसले पश्चाताप गरेको चाहिँ के छ, उसको पश्चाताप चाहिँ साँचो पश्चाताप हो भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। खालि उसले पश्चाताप मात्र गरेन, त्यसकारण यो 4 अध्याय उसले के गरेको छ, सम्पूर्ण बेबिलोन राष्ट्रभरि उसले चाहिँ सबै आफ्नो जनताहरूलाई चाहिँ पठाएको छ। म यो चाहिँ यस्तो भयो होइन, म यसो जनावर जस्तो भएँ, यस्तो भएँ भन्ने कुराहरू लेखेको छ। वास्तवमा एउटा राजाले म यस्तो भएँ भनेर भन्नु एकदम गाह्रो थियो। 7 वर्षसम्म जुन बेला यो नबुकदनेस्सर राजा गधाहरूसँग बसिरहेको थियो होइन, त्यतिखेर सायद भाइ भारदारहरू दानिएलहरूले जनताहरूलाई के पनि भनेको थिएन होला होइन, के भयो अलि बिरामी छ के भन्यो होला। तर यदि त्यस्तो भनेको हो भनेदेखि कतिपटक ठुल्ठुलो लिडरहरूको चाहिँ रोगहरूलाई लुकाइदिन्छ, किनभने जनताहरूले फेरि अर्को लिडर ल्याउनु खोज्छ भनेर। तर उसले चाहिँ के गरिदिएछ, साँचो पश्चाताप गरेको मान्छेले चाहिँ आफ्नो गल्ती, आफ्नो कमजोरी भन्नलाई चाहिँ अप्ठ्यारो मान्दैन। म चाहिँ यस्तो भएको थिएँ, म जनावर जस्तो भएको थिएँ, म यसरी यस्तो भयो भनेर उसले सम्पूर्ण देशका सबै मानिसहरूलाई चाहिँ के गरिदिन्छ, उसले चाहिँ भनिदिन्छ। अनि त्यो भनेको कारणले गर्दाखेरि चाहिँ किन उसलाई थाहा भयो अब परमेश्वर त रहेछ सबै गर्नुहुने, अब मैले मान्छेलाई भन्नु नभन्नुमा के फरक पर्यो र होइन। यदि परमेश्वरले यो मान्छेहरूले बनाउने भएदेखि पो त म लुकाउनु खोज्नु, अब परमेश्वरकै हातमा रहेछ सबै कुरो भनेपछि अब म परमेश्वरको नजरमा जे ठिक छ त्यो मात्रै गर्छु भनेर यो राजाले के गर्छ, आफ्नो जे कुरा हो सबै देशको सबै मान्छेहरूलाई चाहिँ भनिदिन्छ। ल हुन्छ, यति नै राख्छु म।